आज खबरको यो फेसबुक लाइभमा म यतिखेर आइसकेकी छु। आजको लाइभलाई सुरु गर्नु पहिला मलाई गोपाल योन्जनले गाएका गीत सम्झन मन लाग्यो। बनेको छ पहराले यो छाती मेरो, बगेको छ रगतमा, बगेको छ छहरामा रगत मेरो। पखेरुमा जन्मे टाकुरामा हुर्के, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। फेरि पनि तपाईहरु सबैजनालाई हार्दिक स्वागत गर्दछु र आरामै हुनुहुन्छ, कुशल मङ्गल हुनुहुन्छ भन्ने कुरामा विश्वास गर्छु। आज नेपाल र नेपालीको लागि मात्रै होइन, पुरै विश्वकै लागि नेपालले देखाएको यो दिन, इतिहासकै लागि नेपालले रचेको आजको दिन गौरवको दिन हो र हामीले प्राउड गर्ने दिन हो। हामी साँच्चीकै हाम्रो हृदयमा अझै पनि राष्ट्रियता चाहिँ यस्तो छ कि कसैले कुल्चन चाहन्छ भने त्यसको खुट्टा काटिदिन्छौँ, कसैले केही बोल्छ भने त्यसको जिब्रो तानिदिन्छौँ। हामी वीर गोर्खाली हौँ भन्ने भाव आजको नेपालको संसदमा, नेपाली संसदमा विभिन्न दलहरूले, विभिन्न चाहिँ पार्टीका नेताहरूले एउटै आवाजमा जसरी हुन्छ भन्ने वक्ताहरूले चाहिँ संसदको टेबल ठटाएर समर्थन दिनुभयो। त्यसको लागि म एकदमै धेरै खुसी छु र म विश्वास गर्छु म सँगसँगै देश विदेशमा यतिखेर तपाईँ जो हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ, प्रत्येक नेपाली जसको रगतमा नेपाली छ, जसको छातीमा नेपालीपन छ, जसले आफ्नो नागरिकतामा नेपाली हो भनेर लेखेको छ, त्यो व्यक्ति आज पक्कै पनि मायुस भएको छ, पक्कै पनि नर्भस भएको छ। खुसीले उसको शब्द फुटेको छैन, खुसीले उसले अभिव्यक्त गर्न सकेको छैन। आज एउटा बेग्लै अनुभूति हामीलाई भएको छ र हामीले देखाएका छौँ भारतलाई, र भारतलाई मात्रै होइन, हामीले देखाएका छौँ हाम्रो नेपाल, हाम्रो नेपाली आमालाई र हाम्रो भूमिलाई कसैले पनि औला ठडाउन सक्दैन। त्यसको लागि हामी छरिएर रहेका नेपालीहरू एकमुष्ट हुन सक्छौँ, हामी एकजुट हुन सक्छौँ र त्यसको कडा प्रतिवाद गर्न सक्छौँ भन्ने कुरा आजको नेपालको संसदमा हामीले देख्यौँ। जनताको प्रतिनिधि गर्ने अनि प्रतिनिधि सभाबाट चाहिँ जुन प्रतिनिधित्व गरेर गएका सांसदहरू छन्, उहाँहरूले देखाएको ऐक्यबद्धतालाई एकचोटि म लाल सलाम गर्न चाहन्छु र सबैजनालाई म धन्यवाद दिन चाहन्छु। साँच्चीकै आज म तपाईहरुको प्रतिक्रिया पढ्नेछु र अलिकति केही समाचारहरू मैले यहाँ ल्यापटप रेडी गरेको छु, म त्यहाँ पनि ती कुराहरूमा पनि पढ्नेछु। वास्तवमा भन्यो भने भारतले जुन अहङ्कार देखाएको थियो, भारतीय मिडियाहरूले जुन तरिकाले हाम्रो भूमिमाथि चाहिँ एउटा गिद्धे नजर लगाएको थियो, त्यो जवाफ आजको नेपालको संसदबाट, सदनबाट पाएको छ। आज हामीले नयाँ नक्सा चाहिँ संसदबाट अनुमोदन गरिएको छ, हामीले त्यो पाएका छौँ। धेरैभन्दा धेरै मेरा साथीहरू जो मसँग फेसबुकमा जोडिनु भएको छ, उहाँहरूले नेपालको नयाँ चाहिँ नक्सा सहितको त्यो संवैधानिक लोगोलाई उहाँहरूले आफ्नो प्रोफाइलको फोटोमा तल त्यसलाई एड गरेर राख्नु भएको छ। त्यति मात्रै हेर्दा पनि कति प्राउड हुन्छ यो मन, त्यति मात्रै हेर्दा पनि नचिनेकै साथीहरूको प्रोफाइल हेर्दा पनि त्यो साथीलाई फेसबुक रिक्वेस्ट आज मैले धेरैलाई पठाएँ, किनभने त्यहाँ मेरो नेपालको नयाँ नक्सा अङ्कित गरिएकोलाई उहाँहरूले आफ्नो प्रोफाइलमा राख्नु भएको थियो र मलाई विश्वास छ आज म जस्तै इमोसन तपाईहरु सबै भइरहनु भएको छ होला। यो खुसीको हो आदरणीय दर्शक महानुभावहरू। म एकदमै धेरै खुसी छु र यो लकडाउनले गर्दाखेरि हामी घरमै छौँ, हामी क्वारेन्टाइनमै छौँ, खुसी साट्न हामीले कसैसँग सकेका छैनौँ। त्यसैले म धेरै दिनपछि आज चाहिँ यो विषयमा तपाईहरुसँग खुसी साट्नका लागि, आफ्नो इमोसन, आफ्नो संवेगहरूलाई चाहिँ सेयर गर्नका लागि यतिखेर फेसबुक यो लाइभमा आएकी छु र तपाईहरु सबैजनाले यहाँ चाहिँ साथ दिइरहनु भएको छ। वास्तवमा भन्यो भने आजको दिनले हाम्रो मलाई एउटा कुरा भन्न मन लाग्यो, त्यो कुरा चाहिँ सम्झना दिलाओस् भारत सरकारलाई र जसले हाम्रो देशलाई चाहिँ गिद्धे नजर राख्ने प्रयास गर्छ। हामी दुई ठुला देशको बीचमा छौँ, सबै छिमेकीलाई मात्र होइन, जसले पनि हाम्रो नेपाललाई यदि आक्रमण गर्न खोज्छ भने आजको दिनले के सिकायो भने पाठ र के सिक्नुपर्छ त्यो हाम्रो मातृभूमिमा चाहिँ आँखा लगाउनेहरूले भने एउटा घरभित्र जतिसुकै भाइचाराहरू चाहिँ भाइहरू चाहिँ लडुन्, जतिसुकै मतभेद होस्, जतिसुकै चाहिँ चित्त नबुझ्ने कुरा होस्, हैन,
तर जब प्रश्न नेपाल आमाको जन्मन्छ, जब आफ्नो घरको आमाको जन्मन्छ, त्यसपछि ती फुटेका भाइहरू फेरि जुट्छन्। आज नेपालको सदनमा, नेपालको संसदमा त्यही भएको छ। मनमुटाव आफ्नो ठाउँमा होला होइन, कम्युनिस्ट सरकार, ओली सरकारले गरेका काम क्रियाकलापहरू त्यो आफ्नो ठाउँमा होला, चित्त नबुझेका पाठहरू। तर नेपाली कङ्ग्रेस, नेपाल समाजवादी दल लगायत अन्य जति पनि छन् ठुला साना दलहरू, सबैले नेपाल सरकारलाई समर्थन गरेका छन्। नेपाली हाम्रो नेपाल आमा, नेपालको जननी माथि उठेको प्रश्न अनि लगाएका गिद्धे नजरहरूलाई चाहिँ उहाँहरूले हामी छौँ भनेर खबरदारी गर्नलाई नेपाल सरकारलाई एक्लै हुन दिएनन्। त्यो कुराको लागि म सेल्युट गर्छु। र वास्तवमा भन्यो भने जब कुरा आमाको आउँछ, आमाको कुरा आउँदाखेरि कोही कसैले पनि कुनै कुरामा सम्झौता गर्दैन, किनभने त्यहाँ प्रश्न जन्म दिने आमाको हुन्छ। वास्तवमा भन्यो भने हाम्रो नेपाल आमा जसले हामीलाई यो भूमि दिइन्, जुन भूमिमा हामी टेकेर गौरव गर्छौँ हामी नेपाली हौँ भन्ने। हाम्रो देश सानो छ, हाम्रो सानो देश छ, तर सानो देशले पनि विश्वमा त्यो इतिहासले रचेको छ, ठुला र शक्तिशाली देशहरूलाई झुक्न बाध्य बनाएको छ। आजको सदनबाट पारित भएको नयाँ नेपालको नयाँ नक्सा जुन संशोधन गरिएको छ, यसले भारतले चाहिँ सोच्नै पर्ने बाध्य बनाइदिएको छ। र हामी विरोध होइन, राष्ट्रियताको विषयमा ओली सरकारलाई समर्थन गरौँ। हाम्रो साथ, हामी जनताकै साथ र समर्थन उहाँलाई चाहिएको छ र हामीले दिएका पनि छौँ। त्यसको नतिजा आज पायौँ। म अलिकति यहाँ समाचार पढ्नतिर जान्छु। यहाँनिर लेखिएको छ, समाचार पढ्नुभन्दा पहिला म तपाईँहरूको प्रतिक्रिया पढ्छु। धेरै खुसी भएको प्रतिक्रियाहरू आज दिइरहनु भएको छ। साँच्चै भन्यो भने न हामी कहिल्यै झुक्यौँ, न हामी झुक्छौँ होइन, न हामी झुक्नेछौँ। हामी नेपाली हो, हामी वीर गोर्खाली हो। हाम्रो विश्वमा अहिले पनि त्यही पहिचान छ। उति बेला पनि ब्रिटिसले झुकाउन नसकेको देश आज पनि ब्रिटिसबाटै झुकेर दबिएर गुलामगिरी गरेर आफ्नो अधीनमा चाहिँ रहन खोज्ने भारतले झुकाउन खोजेर हामी झुक्छौँ। भारतभन्दा कति शक्तिशाली साम्राज्य भएको देश हो ब्रिटिस, उसले त झुकाउन सकेन हाम्रो देशलाई भने भारत कुन चाहिँ चिज हो? आज भारत झुक्नेछ र केही हदसम्म उसले झुक्यो। कडा आपत्ति पनि आइसक्यो मोदीको। म यहाँनिर पढ्न चाहन्छु तपाईँको प्रतिक्रिया। धेरैको त म पढ्न सक्दिनँ होला होइन, जसले लामो प्रतिक्रिया दिनुभएको छ, म उहाँहरूको प्रतिक्रियालाई स्थान दिनेछु, प्राथमिकता दिनेछु। र धेरैले चाहिँ एप्रिसिएट गर्नुभएको छ यो हाम्रो फेसबुक लाइभलाई, यसको लागि म धन्यवाद दिन्छु। फिर्ता हुनु पर्यो आज, अब जग्गा फिर्ता हुनु पर्यो, जय नेपाल भन्नुभएको छ वरुण राईले। वास्तवमा यही तरिकाले हामी एकजुट हुने हो भने, आज संसदमा एकजना सांसदले बोलेका थिए, मलाई ठ्याक्कै अहिले याद भएन, उनले बोलेका थिए घरभित्र यदि हामी मिल्न सक्यौँ भने बाहिरीले हामीलाई आँखा लगाउन सक्दैन भनेर। यो स्टेटमेन्ट कसको हो तपाईँलाई याद छ भने लेख्नु होला यहाँ तल। मैले ठ्याक्कै बिर्सेँ, आज धेरै ओभरलोड भयो हामीलाई काम गर्दाखेरि। वास्तवमा सही हो, हामी मिल्यौँ, हामी जुट्यौँ र हाम्रो चाहिँ सम्पूर्ण विषयलाई चाहिँ हामीले थाती राखेर राष्ट्रियताको मुद्दालाई यसै गरी आत्मसात गऱ्यौँ भने भारत झुक्नेछ, हाम्रो जमिन फिर्ता हुनेछ। उसले हाम्रो सीमामा राखेको आफ्नो भारतीय सैनिकहरूलाई फिर्ताको लागि अर्डर दिनेछ। हामी त्यो दिनको पर्खाइमा छौँ। र यति भन्दै गर्दा यहाँ के लेख्नु भएको छ, रमिला श्रेष्ठ लेख्नुहुन्छ, वी आर टुगेदर सिस लाल सलाम भन्नुभएको छ उहाँले। यस्तै गरी थुप्रै साथीहरूले लेख्नु भएको छ, एकदम सही कुरा र ठिक कुरा छ हजुरको भन्नुभएको छ। यो राष्ट्रियताको विषयमा मेरो मात्रै होइन, कसैको पनि कुरा चाहिँ गलत हुँदैन। ब्रदर सिस्टर जतिले यहाँ हेर्नु भएको छ, आज एकदमै धेरै प्राउड फिल गरेको छु। र मैले लोन्ली फिल गरेँ लकडाउनले गर्दा, अनि त्यसैले तपाईँहरूको साथको लागि म चाहिँ साथ चाहिएको हुनाले आफ्नो इमोसनलाई सेयर गर्नको लागि म आज यो लाइभमा आएकी छु। जननी जन्मभूमि स्वर्गादीप गरिएसी भनेर उहाँले लेख्नु भएको छ। हरिराज नेउपाने, मेरो प्यारो भूमि नेपाल प्राणभन्दा प्यारो छ, जय नेपाल भन्नुभएको छ। डेफिनेटली। र तपाईँलाई म भनिदिउँ, यतिखेर म ललितपुरबाट लाइभमा आएकी छु। तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ मलाई थाहा छैन, तर म बसेको ठाउँमा यहाँ चाहिँ भारी वर्षा भएको छ, एकदमै धेरै पानी परिरहेको छ। र यो खुसियालीमा नेपाल आमाले पनि रोएर, उनले पनि आजको निर्णयमा आफ्ना आँसुहरू बगाएकी छन्, खुसीको आँसु। र
यहाँ धेरै नै पानी परेको छ, पानी रोकिएको छैन। बर्सातको मौसम पनि होला, त्यो आफ्नो ठाउँमा छ, तर आज परेको पानीको पनि बेग्लै महत्त्व छ। दर्शक महानुभावहरू, आजको पानीले यो पानी मात्रै नभएर नेपाल आमा रोएर उनले चाहिँ खुसी व्यक्त गरेको कुरालाई मैले अनुभूति गरेको छु। मोहनी भुषाल भन्नुहुन्छ, सल्युट बहिनी, बाँचिरहोस् नेपालीपन। सानातिना आपसी झगडाको फाइदा अमेरिका, भारत र चाइना सहित पश्चिमी मुलुकले नउठाउन छेडिक पैसाको लालचमा भनेर उहाँले भन्नुभएको छ। इतिहासमा कहिले नबिर्सने दिन आजको दिन हुन गएकोमा धेरै खुसी छु भनेर भन्नुभएको छ उहाँले। नाम हाम्रो नेपाली ल्याङ्ग्वेज होइन यो, उहाँले लेख्नु भएको छ। वास्तवमा हो, आई लभ नेपाल सिस, आई भेरी ह्याप्पी टुडे भनेर लेख्नु भएको छ अर्जुन घामपानी भन्नुहुन्छ। उहाँले थुप्रैले नेपालको झन्डालाई चाहिँ ट्याग गर्नुभएको छ, यहाँ सेन्ड गर्नुभएको छ होइन। मेरो तर्फबाट पनि नेपाल आमाका सबै पार्टीहरूलाई एकताको लागि सलाम छ भन्नुभएको छ। विशेष गरी म यही बिचमा जोड्न चाहन्छु, आज समाजवादी दलका नेता एवं सांसद राजेन्द्र महतोले जुन प्रकारले एउटा आँगै श्रिङ्ग हुने खालको अभिव्यक्ति दिए, त्यो एउटा अनपेक्षित अभिव्यक्ति थियो उनको होइन। सधैँ उनी विरोध मात्रै गरिरहने मान्छे, विरोधमा पनि उनको चाहिँ मातृभूमिप्रतिको प्रेम रहेछ भन्ने कुरा हामीले कहिल्यै बुझेनौँ। त्यो कुरा उनले आज संसदको रोस्ट्रमबाट बुझाए र उनले साह्रै विनम्र र एकदम बिन्ती चढाएर भने नेपालकै मधेसमा रहेर सीमाको रक्षा गर्ने मधेसीहरूको कति अग्नि परीक्षा लिन्छौ भनेर। त्यसैले वास्तवमा भन्यो भने हामीले मधेसीलाई अग्नि परीक्षा लिएका छौँ छैनौँ त्यो हामी जान्दैनौँ, तर अनुभूति उनीहरूले गरेका रहेछन्। र त्यसैले अग्नि परीक्षा दिनका लागि अग्नि परीक्षामा सधैँ हामीलाई नउभ्याइदिनुहोस् भनेर चाहिँ उहाँहरूले त्यो एकदमै भित्री हृदयबाट उहाँले चाहिँ रोस्ट्रमबाट सम्पूर्ण मधेसीहरूको प्रतिनिधित्व गर्दै भन्नुभएको छ। र म यही कार्यक्रमबाट, यही लाइभबाट भन्छु, साँच्चीकै भन्यो भने सीमाको रक्षा मधेसी भाइबन्धुहरूले, मधेसी बन्धुत्वहरूले, मधेसी जनताले नै गरिरहेका छन् होइन। जसरी आज रोस्ट्रममा समाजवादी दलका नेताहरूले, मधेसका नेताहरूले, मधेसका प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूले चाहिँ ऐक्यबद्धता जनाउनु भयो, नेपालको भूमि हो भनेर राजेन्द्र महतोले भन्नुभयो। त्यो कुरामा चाहिँ नेपाल सरकारको ध्यान जाओस् र हामी आम नेपाली जनताले पनि मधेसीलाई हेर्ने दृष्टिकोणलाई चाहिँ हामीले परिवर्तन गर्न सकौँ र परिवर्तन गरौँ। किनभने तराईमा मधेसी मात्रै होइन, धोती र इस्टकोट लाउने मात्रै होइन, ढाका टोपी र दौडा सुरुवाल लाउनेहरूको पनि बाहुल्यता छ तराईमा, मधेसमा। त्यसैले हामी सबै नेपाली हो, हामी सबैले हाम्रो नेपाल, हाम्रो नेपाली आमाको चाहिँ रक्षा गर्नुपर्छ र उनलाई प्रेम गर्नुपर्छ। मधेसले गर्दैन, पहाडले गर्छ, हिमालले गर्दैन भन्ने यस्तै चाहिँ हामीले यो चाहिँ खण्ड खण्ड गरेर विखण्डन तरिकाले परिभाषित नगरौँ। जुन कुराको आज संसदमा माग पनि राखे मधेसी नेताहरूले, त्यो भन्दाखेरि मलाई एकदमै भित्रबाट मेरो एकदम धेरै मलाई नमज्जा भएको थियो। हामीले यस्तो पनि गरेका रहेछौँ मधेसी जनताहरूलाई, जसले आज त्यो चस्मा खोलेर सांसद महतो, राजेन्द्र महतोले रुमालले त्यो पसिना हो या आँसु थाहा छैन, तर उहाँले पुस्दै भन्नुभयो हामीलाई अग्नि परीक्षा दिन बाध्य नगराइदिनुहोस्, कति अग्नि परीक्षा दिने भनेर उहाँले भन्नुभयो होइन। यदि सिरियसली त्यो महसुस मधेसका जनताहरूले गरेका छन् भने यत्तिकै त महसुस गरेनन्। त्यसैले आजैको दिनबाट विभेदलाई पनि हामी अन्त्य गरौँ र नेपाल र नेपालीको लागि हामी एक छौँ र एक रहनेछौँ भन्ने कुरालाई हामी मनन गरौँ। यति भन्दै मलाई यहाँ एकजना सरले म्यासेज पठाउनु भएको छ मेरो मेसेन्जरमा, उहाँलाई म धेरै सम्मान गर्छु, हाम्रो भानुभक्त आचार्य सर। तर मैले उहाँको म्यासेज पढ्न चाहिँ सकिनँ सर, आइएम सो सरी। के पठाउनु भएको छ, मेरो फेसबुकमा, मेरो यो ल्यापटपमा चाहिँ फेरि मेरो फेसबुक लगइन भइरहेको छैन। तपाईँले म्यासेन्जरमा यहाँ पठाउनु भएको छ, मलाई सरको म्यासेज पठाउन एकदमै पढ्न एकदम मन छ, बट त्यो चाहिँ हाइड भइसक्यो है। रामकुमार खड्का लेख्नुहुन्छ, दिदी एक मुठी मात्रै माटो पनि भारतले लान हुन्न, बरु सीमामा मेरो लास दिन तयार छु। आमा नेपाल आमा, दिदीको भावुकताले मेरो नि खुसीको आँसु बगेको छ भन्नुभएको छ। डेफिनेटली
जब नेपालको माटो नै रहँदैन, तपाईँको कमेन्टले मलाई चाहिँ भावुक बनायो। यो चाहिँ रामकुमार खड्का लेख्नुहुन्छ, नेपालको जब माटो नै रहँदैन भने हामीले नेपाली भन्न पनि पाउँदैनौँ होइन। त्यसैले रामकुमार खड्का उहाँ चाहिँ सुरक्षाकर्मी हुनुहुन्छ जस्तो लाग्छ मलाई। सलाम छ तपाईँको यो अभिव्यक्ति अनि तपाईँको राष्ट्रप्रेमप्रति। त्यसै गरी अर्को लेख्नुहुन्छ, ग्रेट डिसिजन टुडे वी प्राउड टु आवर कन्ट्री नेपाल भनेर खेमबहादुरले लेख्नुभएको छ। धेरैले थम्स दिनुभएको छ। भेरी गुड सिस्टर, आई एम फ्रम कतार। कतार भन्नुभएको छ उहाँले। चौधरी अच्युत चौधरी लेख्नु भएको छ, मेरो मातृभूमि जय नेपाल जय आमा भन्नुभएको छ। साँच्चै नै आज साह्रै खुसी लागेको छ। बधाई छ सम्पूर्ण दलहरूलाई। राष्ट्रको लागि कसैले पनि सन्धि गर्दैन, यो आजको दिनले देखाएको छ भनेर भन्नुभएको छ अर्जुन बहादुर अधिकारीले। मैले पनि कतारबाट सिस्टरलाई हेरिरहेको छु, हजुरको सो आई लभ यु भन्नुभएको छ। थुप्रै यस्ता प्रतिक्रियाहरू छन्। आजको यो संसदमा पारित भएका हाम्रो नयाँ हाम्रो संविधान जब संशोधन भयो त्यसमा चाहिँ समर्थन गरेर चाहिँ पारित गरियो। यसको विषयमा चाहिँ विभिन्न मिडियाहरूले के कस्तो समाचारहरू लेख्नु भएको छ, लेखेका छन् होइन। त्यसलाई चाहिँ सम्पादकहरूले कुन तरिकाले चाहिँ शीर्षकहरू राखेका छन् भनेर चाहिँ म तपाईँलाई पढेर यहाँ सुनाउन चाहन्छु अलिकति। यहाँ चाहिँ अब भारतसँगको वार्ता अघि बढ्छ प्रधानमन्त्रीले भन्नुभएको छ। उज्यालोबाट यो समाचार छ। यो खुल्दासम्म पक्कै पनि कुटनीतिक वार्ताबाट हामी जानुपर्छ होइन। हामी वार्ताबाट जानुको मतलब यो होइन कि हामीले सम्झौता गरौँ, हामी झुकौँ, हामीले फेरि अरू कुनै भूमि दिएर फेरि लिपुलेख लिम्पियाधुरा र कालापानी ल्याउँ, त्यो पनि होइन। हाम्रो शिर कहिले पनि नझुकोस्, हामी स्वाभिमानी हो, त्यो तरिकाले कुटनीतिक वार्ता गर्नुपर्छ। यो समाचारको अलिकति अंश पढ्न चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओलीले अतिक्रमित भूभाग फिर्ताको लागि भारतसँगको वार्ता अघि बढाउने बताउनु भएको छ। उहाँले अतिक्रमित नेपाली भूभाग कालापानी लिम्पियाधुरा र लिपुलेख समेटिएको नेपालको नक्सा समावेश गर्दै संविधानको अनुसूची 3 को संशोधन भएपछि अब भारतसँग वार्ताको काम अघि बढ्ने बताउनु भएको हो। संघीय संसद भवनबाट बाहिरिँदै प्रधानमन्त्री ओलीले राष्ट्रियताको पक्षमा देश एकजुट हुनु राम्रो भएको उल्लेख गर्दै अब चाँडै वार्ता हुने बताउनु भएको छ। यो वार्ताको समाचार छ। नेपाल सरकारले धेरैचोटि प्रयास गरिरहेको छ, तर भारतले चाहिँ टेढपुछेड पनि लागेको छैन, आनाकानी पनि गरेको छैन। त्यसै गरी अर्को समाचार म लिन चाहन्छु। कान्तिपुरले के लेखेको रहेछ आज, म तपाईँलाई यसको बारेमा अलिकति जानकारी दिन चाहन्छु। कान्तिपुर खोल्नु अलिकति टाइम लागेको छ। भारतसँग वार्ताका लागि सरकारलाई मिल्यो थप बल भन्ने शीर्षकमा कान्तिपुरले लेखेको छ। आज विभिन्न अनलाइनहरूले आफ्नै तरिकाले शीर्षकहरू बनाउनु भएको छ, समाचार गर्नुभएको छ। तर मलाई कान्तिपुरमा थुप्रै समाचारमध्ये एउटा चाहिँ नपढी नहुने चाहिँ मलाई लाग्यो, त्यसैले म चाहिँ पढ्छु। नयाँ नक्साले जोड्यो सबै दललाई भनेर भनेको छ। यो एकदमै सकारात्मक कुरा हो, वास्तवमा हो पनि। यसमा भित्र के छ हेरौँ है त। भारतको कब्जामा रहेका लिम्पियाधुरा, लिपुलेख, कालापानी लगायत भूभाग समेटिएको नक्सा नेपालले संविधानको अनुसूची 3 मा रहेको निशान छापमा समावेश गर्न ल्याइएको विधेयकले नेपालको नक्साको स्वरूप मात्रै परिवर्तन गरेको छैन, सबै राजनीतिक दललाई एकै ठाउँमा पनि ल्याएको छ। संसदमा प्रतिनिधित्व गर्ने प्रमुख राजनीतिक दलले राष्ट्रियताको पक्षमा फेरि एकपटक सामूहिक ऐक्यबद्धता प्रकट गरेका छन्। प्रतिनिधि सभाको शनिबारको बैठकमा नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको छलफलमा बोल्दै प्रमुख दलका शीर्ष नेताहरूले आन्तरिक मुद्दामा असहमति भए पनि राष्ट्रियताका मुद्दामा ऐक्यबद्धता व्यक्त गरेका छन्। अहिले संसदमा 7 दलले प्रतिनिधित्व गर्छन्। मतदानमा सबै सहभागीले पक्षमा मतदान गरी राष्ट्रियताका विषयमा अद्भुत एकता प्रदर्शन गरेका छन्। म यो समाचार यति मात्रै राख्न चाहन्छु। वास्तवमा विभिन्न आन्तरिक कला आफ्नो ठाउँमा छ। मैले अघि पनि भने एउटा घरमा असन्तुष्टि पक्कै हुन्छ होइन। भाइ लड्छन्, भाइ फुट्छन्, भाइ झगडा गर्छन्। तर जब प्रश्न आमामा आइपुग्छ नि, त्यो आमालाई बिरामी मात्रै किन नहुन् ती आमा होइन, ती आमालाई अलिकति मात्रै असहज सास फेर्नलाई सामान्य खोकी लागेर पनि
त्यो असहजपन ती आमाले किन नगरून्, तर तिनी लडेका भाइ, तिनी फुटेका भाइ फेरि जुट्छन्। आजको यो 7 दलले त्यही देखाएको छ। नेपाली भूमिको लागि, जननीको लागि, नेपाल आमाको लागि। आजको संसद वास्तवमा ऐतिहासिक नै बन्यो र यो दिन, आजको दिनमा बोलिएका हरेक शब्दहरू, आजको दिनमा सांसदहरूले चाहिँ देखाएका स्वाभिमानका कुराहरू हाम्रो पुस्ताले कहिले बिर्सने छैन। हामीले त बिर्सने कुरै हुँदैन। हामी चाहन्छौँ जुन कागजमा लेखिएर केही हुँदैन प्रधानमन्त्रीज्यू, जमिन फिर्ता ल्याउनका लागि टेबल टक गर्नुस्, कूटनीतिक वार्ता गर्नुस् भनेर भनिएको छ। वार्ताको माध्यमबाट अगाडि बढौँ, हुँदैन अन्तर्राष्ट्रिय अदालतसम्म जाउँ, प्रमाणहरू पेश गरौँ। बीबीसीले बोलेको छ है, बीबीसीले प्रष्ट भनिदिएको छ, बीबीसी हिन्दी भाषामा पनि उसले भनेको छ नेपालका यी 3वटा विवादित भूमि नेपालकै हो भनेर। त्यसैले हामीसँग थुप्रै छ। ग्रेटर नेपालका कुराहरू पनि आएका छन्। यी कुराहरू पनि थुप्रै छन्। हामी आशा गरौँ, हामी भरोसा गरौँ अनि हाम्रो देशका सम्पूर्ण विभिन्न दलका नेताहरू प्रति पनि हामीले चाहिँ विश्वास राखौँ र सहयोग गरौँ। यति भन्दै अब म अलिकति भारतीय मिडियाहरूको पक्षमा बोल्न चाहन्छु। अझै पनि भारतीय मिडियाहरूले थर्काउन, अपशब्दहरू प्रयोग गर्न, शब्दमा खेलेर चाहिँ बोल्न छोडेका छैनन् मेरो देशको नेताहरूप्रति, मेरो देशप्रति, मेरो देशको भूमिप्रति। त्यसैले मलाई बोल्न त हिन्दीमा मन छ आज पनि, उहाँहरूलाई चिनाउनको लागि, उहाँहरूलाई बुझाउनको लागि। तर म बोल्नको लागि अलि अप्ठ्यारो महसुस गरिरहेको छु, किनभने हिन्दीमै बोलिरहँदाखेरि असजिलो पनि हुन्छ होइन। इङ्ग्लिसमा बोल्दा आम जनताले त्यति बुझ्दैनन् जति हिन्दी सहज नै बुझिदिन्छन्। नेपालीमै बोल्नु उनीहरू बुझ्दैनन्। र मेरो यो भिडियोलाई म जान्दिनँ उनीहरूले हेर्छन् या हेर्दैनन्, त्यसैले पनि म हिन्दी बोल्न चाहदिनँ र म नेपालीमै भन्न चाहन्छु भारतीय मिडियाहरूलाई, तिमीहरूलाई मात्रै शब्दजालसँग खेल्न, अपमान गरेर बोल्न, अपाच्य शब्दहरूले बाण हान्न आउँदैन। हामीलाई पनि आउँछ। तर तिमीहरूले जति बोल, जति चाहिँ तिमीहरूले भायोलेन्स क्रिएट गर, जति तिमीहरूले मिडियाबाट लभिङ गर, अननेसेसरी म्यासेजहरू फ्याँक, केही असर परेन। किनभने वी आर गोर्खाली। हामी वीरताको निशानी हो, वीरको निशानी हो। हामीसँग वीरताको चिनो छ। हाम्रो पुर्खा, हाम्रो वंशजले हामीलाई झुक्न सिकाएनन्। भारतीय मिडियाहरू, तिमीहरूले आफ्नो च्यानलको माध्यमबाट जतिसुकै तिमीहरूको सोसाइटीलाई, तिमीहरूको चाहिँ भारतीय नागरिकहरूलाई उत्तेजित किन नगराऊ, केही फरक पर्नेवाला छैन। तिमीहरूको त्यही उत्तेजनाको कारण हो नि पूर्वी तराईमा भएको हाम्रो सीमामा रहेका सशस्त्रहरूको माथि आक्रमण। नतिजा देख्यौ नि, मर्यो नि एकजना। जस्तोलाई त्यस्तै ढिँडालाई निस्तै भन्ने हाम्रोमा चलन छ। एउटा जर्नलिस्ट भएर मैले यस्ता भाषाहरू बोल्न मिल्दैन। त्यसैले म धेरै सभ्य र शालीन भएर प्रस्तुत हुन चाहन्छु। काट्न आउँछौ, काटिएर जान्छौ। गिद्धे नजर लगाउँछौ, तिम्रा आँखाहरू निकालिएर दृष्टिविहीन बनेर तिमी फर्कनेछौ। त्यसैले खबरदार, 1 इन्च र 1 लफ्ज मेरो देशको माथि, मेरो भूमिमाथि, मेरो देशको सुरक्षाकर्मीहरूमाथि, जसले सीमाको रक्षा गरेका छन्, जो सीमामा आफ्नो घर बनाएर बसेका छन्, मेरो देशका ती सीमामा बस्ने जनताहरूको लागि हेपा र मिचाह प्रवृत्ति तिमीहरू देखाउँदै नदेखाऊ। यति भन्छु। छोटा छोटा मिनिस्कर्ट लगाएर, कोट लगाएर, फुल मेकअप गरेर, धेरै ठुल्ठुलो पावरको लाइटहरू बालेर इन्डियन मिडियाबाट तिमीहरू जति भुके पनि नि भौँ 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 गरेर केही फरक पर्दैन।
तिमीहरूले दिन खोजेको म्यासेजको केही असर पर्दैन हामीलाई। र यो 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 लाइभ जसले हेरिरहनु भएको छ, तपाईँहरूसँग दिमाग छ, एक्सेस छ, इक्विपमेन्ट छ, तपाईँहरूले प्रतिक्रिया देखाइरहनु भएको छ। आफ्नो फ्यामिली मेम्बरहरूलाई देखाउनुहोस् जसले यो लाइभ देख्नु भएको छैन, जसले बुझ्नु भएको छैन हामीमा कुन राष्ट्रियता र स्वाधीनता छ भन्ने कुरा। हामी कसरी यति रातिको बेलामा पनि हामी यसरी म लाइभमा आइरहेको छु, तपाईँहरूले मलाई प्रतिक्रिया दिएर वार्तालाप गरिरहनु भएको छ। यो पनि एक खालको वार्ता हो। तपाईँको प्रतिक्रियाहरू मैले पढेको छु। त्यसैले म प्रष्ट नेपालीमा बोल्दैछु। यो भिडियो सारा नेपालीहरूले बुझुन्। सारा नेपाली, मोबाइल चलाउने, ल्यापटप चलाउने, ट्याब्लेट चलाउनेहरूले मात्रै होइन, सारा घाँस काटेर बस्नेहरूले, भैँसी गाईहरू हेरेर बस्ने ती गोठालाहरूले, होइन, तराईका ती गहिरा तालहरूमा माछा मार्ने ती थारू बाजेहरूले, थारू बजुहरूले, सोना जाति जसले चाहिँ खोलाको छेउमा सुन चालेर बस्नुहुन्छ, उहाँहरूले यो भिडियो, हाम्रो आवाज, हाम्रो कन्भर्सेसन, तपाईँहरूले लेखेको प्रतिक्रिया हेर्न पढ्न जरुरी छ। आज त उहाँहरूले टेलिभिजन पनि हेर्नु भएन होला, बिचराहरूलाई थाहै छैन आज नेपालमा के भयो। तपाईँ हामी जस्तै छोराछोरीले उहाँहरूलाई भनिदिने हो। तपाईँ हामी जस्तै विवेक भएको र हामी बुझेको छोराछोरीले हामीले उहाँहरूलाई सचेत गराइदिने हो। हेर्नुहोस् बुवा, हेर्नुहोस् आमा, आजको दिन यो भयो। हेर्नुहोस् बजु, तिम्रो जमानाका नेताहरूले के गरे, देश बेचे, देश फ्याँके। आज संसदमा एकजना सांसदले यो पनि भन्दै हुनुहुन्थ्यो, राजतन्त्रले फ्याँकेको भूमि लोकतन्त्रले फिर्ता गरिरहेको छ भनेर र गर्नेछ भनेर। हामी यो कुरा भन्न सक्छौँ हाम्रो बजुहरूलाई। हाम्रो देशमा हुनुहुन्छ 100-200 वर्ष उमेरका बाजे बजुहरू बाँच्नु भएको छ। हामी बेला बेलामा त्यस्ता मान्छेसँग ठोक्किँदाखेरि समाचार, स्टोरी, कथाहरू, फिचरहरू लेखेर तपाईँहरूलाई नै हामी पस्किरहेका हुन्छौँ। ती तपाईँ हाम्रै बाजे बजु हुन सक्नुहुन्छ। ती पुर्खा जसले आजसम्म, जसको सास अट्किएको छ, जसलाई सासले छोडेको छैन, जसलाई आजको दिनको पर्खाइ छ, उहाँहरूलाई यो म्यासेज थाहा छैन होला। सुनाउनुहोस्। उहाँहरूको चाउरी परेको यो गालाबाट, यो आँखाको कोसबाट खुसीको आँसु झर्नेछ आज। तपाईँ हामीले मात्रै सुनेर हुँदैन, प्रत्येक नेपालीले यो कुरा सुन्न जरुरी छ। भर्खर जन्मेको बच्चाले, जसले बुझ्दैन, जसले सुन्दैन, जसले बोल्दैन, त्यो बाहेक, जसले अलिअलि भए पनि मम्मी बाबा भन्छ, जसले अलिअलि भए पनि नेपाली भनेर लेख्न जानेको हुन्छ, उसलाई पनि रटाउनुहोस् आजको दिन। हामीले रटाउनुपर्छ, किनकि यो हाम्रो लागि निकै गौरवको कुरा हो। र यसपछि हामीले नेपाली भूमि पाउनेछौँ। त्यो कुरा त झन् हामीले भन्नै पर्छ सबैजनालाई। यिनै भावहरूका साथ यो मेरो मनमा लागेको कुरा मैले सेयर गरेको छु र अलिकति म पढ्न चाहन्छु। जस्ट लास्ट म्यासेजको सेकेन्ड लास्टमा आएको छ। हेलो सिस्टर, नमस्ते, म कतारबाट हेर्दैछु हजुरको लाइभ। शब्दहरूप्रति म आभारी छु भन्नुभएको छ। थ्याङ्क यू सो मच भविन्द्र थताल जी, उहाँको नाम चाहिँ भविन्द्र रहेछ। तपाईँहरूको प्रतिक्रियाको लागि, अनि जहाँ हुनुहुन्छ, खाडी मुलुकमा हुनुहुन्छ, युरोपियन कन्ट्रीहरूमा हुनुहुन्छ, गल्फ कन्ट्रीमा हुनुहुन्छ, मलाई विश्वास छ। र मैले जसरी म आज रोएँ, मेरो संवेगलाई मैले थाम्न सकिनँ। जतिसुकै नेपाल सरकारको खेदो खन्ने व्यक्ति नै किन नहोस्, आजको यो दिनमा जुन संसदबाट निर्णय भयो, यसको लागि चाहिँ सम्पूर्ण नेपाली दलहरूलाई, नेपालका प्रधानमन्त्रीलाई सल्युट तपाईँहरूले गर्नुभएको छ भन्ने कुरामा म विश्वास गर्छु। र वास्तवमा भने हामीले देखायौँ। त्यसैले मैले यो लाइभको हेडलाइन नै लेखेँ। त्यो हेडलाइनकै मर्ममा रहेर आज म बोल्छु भनेरै मैले त्यो हेडलाइनलाई छानेको हो। यति भन्दै भारतीय मिडियाहरूमा अब विभिन्न खालका हेडलाइनहरू आउनेछन्। थाहा छैन सीमामा अब कति आक्रमण हुनेछ, सशङ्कित गराउनका लागि, होइन, तर्साउनका लागि। त्यो एउटा नतिजा हो। हाम्रो पूर्व रौतहट या अरू कुन चाहिँ जिल्ला, म त्यति कन्फ्युज छु, क्लियर छैन। पूर्वको तपाईँ लेख्न सक्नुहुन्छ, सशस्त्रलाई आक्रमण गरेको भारतीय नागरिकहरू आएर 100-150को जत्थामा। त्यो एउटा तर्साउने खेल हो उहाँहरूको।
हैन? कतिजनाको घर उजाड्छौ ए हिन्दुस्तानी? कतिजना नेपालीलाई तर्साउँछौ? जति आउँछौ नि मारिएर जान्छौ। होस् गर, यो ल्याङ्ग्वेज हिन्दीमा बोलिदिउँ कि क्या हो? आजलाई यति नै। नेक्स्ट टाइम फुल एपिसोड नै म हिन्दीमा बोल्नेछु। यति भन्दै आजको यो लाइभलाई म यही नै थाती राख्छु। फेरि एकचोटि नेपाल आमाको लागि नेपाली जनताहरूले गरेको बाचा पुरा भएको छ। सदनबाट नेपाल हाम्रो आमाका ती सपुतहरूले पुरा गरेका छन्। ती देशभक्त भएका सांसदहरूले पुरा गरेका छन्। नेपाल आमाका छोराहरूले छोरीहरूले पुरा गरेका छन्। त्यसको लागि फेरि एकचोटि सलाम गर्दै म रूपनी जिएम आजको यो लाइभबाट बिदा हुन्छु। जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, सेफ हुनुहोला। कोरोना, क्वारेन्टाइन यी सबै अस्तव्यस्त छन् नेपालमा। यी सबै विषयलाई आजको दिनले ओझेलमा पारेको छ। हामीले आफ्नो स्वास्थ्यलाई ख्याल गरेका छैनौँ। साँच्चै जाँदा जाँदा एउटा कुरा याद आयो मलाई। मैले समाचार लेखेँ, देशका विभिन्न जिल्लामा, कुना कन्दाराहरूमा नेताहरूले, भातृ सङ्गठनहरूले, सांसदहरूले पनि दीप प्रज्वलन गरेर खुसियाली मनाएको कुरा आज धेरैको अनलाइनहरू क्यान्डल बालिएको तस्बिरले सजिएका छन्। फेसबुकका वालहरू क्यान्डल बालिएको त्यो तस्बिरले सजिएका छन्। त्यसैले यो खुसियाली तपाईँहरूले कसरी मनाउनु भएको छ? जसरी मनाउनु भएको छ, तपाईँ एक्लैले मनाउनु भएको छ भने पनि तपाईँले मनाएको खुसियालीलाई नेपाल आमाले हेरिरहेकी छन्। मेरो सन्तान मेरो काखमा छैन, मेरो भूमिमा छैन, र पनि आजको दिनमा मलाई सम्झेर उसले खुसियाली मनाएको छ भनेर नेपाल आमाले धेरै नै तपाईँ हामीलाई आशिष दिएकी छन्। उनी रमाएकी छन् र उनीप्रतिको यो मोहलाई, यो मायालाई हामीले यसै गरी थाती राखौँ। कसैले हिम्मत नगरोस् हामीलाई झुकाउने, कसैले साहस नगरोस् हामीलाई हाम्रो घुँडाहरू टेकाउने। यति भन्दै तपाईँहरूको लागि अमेरिकामा हुनुहुन्छ भने ह्याभ अ गुड डे, रात परेको कन्ट्रीमा हुनुहुन्छ भने ह्याभ अ गुड नाइट, ह्याभ अ स्विट ड्रिम भन्दै म पनि बिदा माग्छु। लभ यु अल। नमस्ते। जय नेपाल।